إلا الله لا إله إلا الله لا إله إلا الله ما لنا رب سوى لا إله إلا الله لا إله إلا الله لا إله إلا الله ما لنا رب سوى. الحمد لله رب العالمين والصلاة والسلام على رسوله الكريم. أما بعد، قال الله تبارك وتعالى في كتابه المجيد: أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. ولوطا إذ قال لقومه إنكم لتأتون الفاحشة ما سبقكم بها من أحد من العالمين أئنكم لتأتون الرجال وتقطعون السبيل وتأتون ناديكم المنكر فما كان جواب قومه إلا أن قالوا ائتنا بعذاب الله إن كنت من الصادقين. وقال تعالى في موضع آخر: إنكم لتأتون الرجال شهوة من دون النساء بل أنتم قوم مسرفون. आदरणीय दर्शक मित्र, इस्लाम दर्शन कार्यक्रममा तपाईलाई स्वागत छ। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। अर्थात् तपाईमाथि अल्लाहको तर्फबाट दया र शान्ति होस्। इस्लाम दर्शन कार्यक्रममा सदाझैं आज पनि इस्लाम सम्बन्धी ज्ञान तथा शिक्षामूलक विषयमा हामी कुराकानी गर्नेछौँ। आज हामीले चर्चा गर्नुपर्ने विषय हो समलैङ्गिकता र इस्लाम, अर्थात् होमोसेक्सुअलिटी एन्ड इस्लाम। श्रोता मित्र, इस्लाम दयाको धर्म हो। इस्लाम अल्लाहले रोजेको धर्म हो। अल्लाहको कृपा भएको धर्म हो। यो प्राकृतिक दिन हो। यो मनोवैज्ञानिक र तर्कसङ्गत छ, किनभने यसको शिक्षा, यसको आदेश सबै त्यस अल्लाहले निर्माण गरेका छन् जसले मानवलाई जन्म दिनुभएको छ। अल्लाह तबारक व तआलाले भन्नुभएको छ: अला यअलमु मन खलक व हुवल लतीफुल खबीर, कि के जसले सृष्टि गरे उनले नै जान्ने छैनन् त? उनी त सूक्ष्मदर्शी एवं सुसूचित छन्। अर्थात् अल्लाह तबारक व तआलाले यस मानवलाई जन्म दिनुभएको छ। उहाँलाई प्रत्येक कुराको बारेमा ज्ञान छ। प्रत्येक कुरा उहाँलाई थाहा छ कि यो मानिसको लागि कुन कुरा राम्रो हुन्छ, कुन कुरा नराम्रो हुन्छ, कुन कुरा यिनीहरूलाई गर्न दिँदा कुन कुराको आदेश दिँदा यिनीहरूले गर्न सक्छन्, कुन कुराको आदेश नदिँदा राम्रो हुन्छ भन्ने सबै कुरा अल्लाह तबारक व तआलालाई थाहा छ। अल्लाह तबारक व तआला मानिसको मनोवैज्ञानिक आवश्यकतालाई र सामाजिक आवश्यकतालाई, त्यस्तै सबै प्रकारका आवश्यकतालाई अल्लाह तबारक व तआला जान्नुहुन्छ। अल्लाह तबारक व तआलाले जीवन यापन गर्न जुन तरिका दिनुभएको छ, यदि कोही मानिस त्यस तरिका अनुसार आफ्नो जीवन यापन गर्छ भने उसको जीवन सुखमय हुनेछ। उसको जीवनमा अमन, चैन र शान्ति हुनेछ। त्यस संविधान अनुसार अल्लाह तबारक व तआलाले दिएको कानुन अनुसार यदि उसले आफ्नो जीवन यापन गर्छ भने उसको प्रत्येक समस्याको समाधान हुन्छ त्यहाँ। तर मानिस जब अल्लाह तबारक व तआलाले दिनुभएको कानुनबाट विमुख हुन्छ, त्यहाँबाट आफूलाई पन्छाउन खोज्छ भने ऊ नाना थरीका समस्याहरूमा लिप्त हुन थाल्छ। अर्थात् नाना थरीका समस्याहरू त्यति बेला जन्मिन थाल्छ। मानव शरीरभित्र कुन कुन चीजको खाँचो छ, कुन कुन चीज हुनुपर्ने, यी सबै कुराहरूको बारेमा वहाँ अल्लाह तबारक व तआलालाई राम्ररी थाहा छ। यही कारण हो कि अल्लाह तबारक व तआलाले मानव शरीरभित्र खाने इच्छा, पिउने इच्छा, अरू समक्ष माननीय बन्ने इच्छा जस्ता इच्छाहरू राख्नु भएको छ। त्यस्तै अल्लाह तबारक व तआलाले
काम वासनाको इच्छा समेत मानिसको भित्र, यो शरीरको भित्र राख्नु भएको छ। र त्यसको लागि अल्लाह तबारक व तआलाले भन्नुभयो कि यसको लागि जुन तरिका म र मेरा तरिकाहरू मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम दिइरहेका छन्, यदि तिमीहरू त्यसै कानुन अनुसार, त्यसै संविधान अनुसार, त्यसै सिस्टम अनुसार, त्यसै प्रणाली अनुसार यदि आफ्नो जीवन यापन गरियो भने तिमीहरू संसारमा पनि सफल हुनेछौ र भोलि परलोकको दिन पनि सफलता तिम्रो नाममा आउनेछ। आजको यो समाज स्वतन्त्रता, आजादी खोजिरहेको छ र जहाँ पनि ऊ आजादी स्वतन्त्रता नै खोजिरहेका छन् र स्वतन्त्रताको नाममा यति अगाडि बढिसकेका छन् कि सत्य असत्य, असल खराब यी सबै कुराहरूलाई विचार गर्न समेत सकिरहेको छैन। सबभन्दा पहिला पश्चिमी समाजले आफ्नो समाजमा कुरीतिहरू, अल्लाह तबारक व तआलाले दिनुभएको जुन तरिकाहरू छन्, जुन कानुनहरू छन्, ती कानुन विपरीत कुराहरू गरे। अनि त्यसपछि फेरि त्यही कुराहरूलाई, त्यही आफ्ना अवधारणाहरूलाई अरू मानिसहरू समक्ष पनि नयाँ नयाँ तरिकाले पेश गर्न थाले। आदरणीय दर्शक मित्र, यो सिस्टम कि अल्लाह तबारक व तआलाको कानुन बिना नै आफ्नो जीवन यापन गर्नु, यस कुरामा यति अगाडि उनीहरू बढिसकेका छन्, जसलाई स्वतन्त्रता भइरहेका छन् कि म स्वतन्त्र जन्मिएको हुँ र म स्वतन्त्र अनुसार आफ्नो जीवन यापन गर्छु भन्ने जस्ता जुन अवधारणा जन्म लिएको छ, यो अवधारणा यहाँसम्म पुगेको छ कि अब जुन सेक्सुअल डिजायर छ, जुन अल्लाह तबारक व तआलाले मानिसभित्र काम इच्छा, काम वासनाको जुन इच्छा राख्नु भएको छ, त्यसको लागि, त्यसको पूर्तिको लागि मानवहरू अब जुन अल्लाह तबारक व तआलाले प्राकृतिक सिस्टम दिनुभएको थियो, प्राकृतिक प्रणाली दिनुभएको थियो, त्यस प्रणाली भन्दा पनि अगाडि बढिसकेका छन् र अहिले मानिसहरू अब पुरुष बीच र महिला बीच यी डिजायरहरू, यी सेक्सुअल डिजायरहरू पूरा गर्ने खोजिरहेका छन्, जबकि यो अल्लाह तबारक व तआलाको कानुनको विपरीत हो। तपाईलाई थाहा हुनु पर्यो, यी अवधारणाहरूलाई जुन समाजले सबभन्दा पहिला ल्याएको थियो, अर्थात् पश्चिमी सभ्यताले सबभन्दा पहिला यसलाई ल्याएको थियो, आज ती सभ्यताको सामाजिक प्रणाली ध्वस्त भइसकेको छ। पारिवारिक प्रणाली बर्बाद भइसकेको छ। आमा बुवा यति प्रिय व्यक्ति हुनुहुन्छ, तर त्यहाँ त्यसको पनि खोजी हुन्छ। एउटा छोराले आफ्नो बुवालाई खोजिरहेको हुन्छ, मेरो बुवा को हो भनेर। आमालाई खोजिरहेको हुन्छ। आमा त केही दिनसम्म जन्म दिइसकेपछि उसलाई दुध चुसाउँछिन्, दुध खुवाउँछिन्, फेरि हुर्काउँछिन्। त्यही कारणले आमाको बारेमा थाहा त भइ नै हाल्छ, तर त्यही बच्चा भोलि गएर आफ्नो आमासँग सोध्छ कि मेरो बुवा को हो भनेर। त्यहाँको सामाजिक प्रणाली यति ध्वस्त भइसकेको छ। यसकारण आजादी र स्वतन्त्रताको यो अवधारणा जुन पश्चिमी सभ्यताले ल्याएको छ, यो तर्कसङ्गत र न्यायसङ्गत देखिँदैन। अहिलेसम्म यति मात्र थियो कि एउटा मानिसले विवाह गरे पनि नगरे पनि कुनै पनि केटीसँग आफ्नो जीवन यापन गर्न सक्छ, तर अब यो सिस्टम, यो प्रणाली यहाँसम्म पुगिसकेको छ कि कुनै महिला बीच यदि सम्बन्ध राम्रो छ, सम्बन्ध गाँसियो भने ऊ पति पत्नी चाहिँ बस्न सक्छ। पुरुष बीच सम्बन्ध बनियो भने ऊ पति पत्नी चाहिँ बस्न सक्छ भनेर यहाँसम्म उनीहरू पुगिसकेका छन्। दर्शक मित्र, इस्लाम एउटा मात्र यस्तो धर्म हो, एउटा मात्र यस्तो जीवन पद्धति हो जसले नैतिकता, राम्रा विशेषता
र उत्कृष्ट भूमिका निर्वाह गर्ने शिक्षा दिन्छ। साथै सबै मानव समाजलाई आध्यात्मिक, भौतिक, मानसिक र बौद्धिक शुद्धति गर्दै एउटा असल र सभ्य समाजको निर्माण गर्न उत्प्रेरित गर्छ, निर्माण गर्नतर्फ लगाउँछ। श्रोता मित्र, यति मात्र होइन, शुद्धता र नम्रतालाई इमानको अंश भनेको छ र कुनै पनि हालतमा अश्लीलता र यौन दुराचार जस्ता कार्यलाई मान्य दिँदैन, स्वीकार्दैन, बरु यस्ता अपराधीहरूको बारेमा कठोर भन्दा कठोर सजायको प्रावधान गरेको छ, ताकि यो मानव जाति पवित्र र उच्च चरित्रवान एवं सच्चरित्रवान व्यक्ति बन्न सकोस् र उच्च कोटिको जीवन बिताउन सकोस्। दर्शक मित्र, पश्चिमी समाज स्वतन्त्रताको प्रतीक मानिन्छ। त्यस समाजले स्वतन्त्रता र मानव अधिकारको नाममा यस्ता कुरीतिहरूलाई जन्म दिएका छन्, यस्ता अश्लीलतालाई समाजमा जन्म दिएका छन्, जसकारण मानव आफ्नो अस्तित्वलाई बिर्सेर पशु श्रह बन्न पुगेको छ। अर्को शब्दमा भन्नु भने पशुभन्दा पनि तुच्छ बनिसकेका छन् र यहाँसम्म अश्लील कार्यहरूमा लिप्त भइसकेका छन् कि असल र खराब कार्य बीच फरक समेत गर्न सकिरहेको छैन। मानिसभित्र बुद्धि त अवश्य छ, तर उसले सोच्ने क्षमता गुमाइसकेको छ। उसँग आँखा त छ, तर देख्ने क्षमता छैन। उसँग कान त छ र सत्य सुन्ने क्षमता छैन। अल्लाह तबारक व तआलाले कुरानको सूरा आराफ भन्नुभएको छ कि तिनीहरूलाई आँखा छ, कान छ, त्यही पनि उनीहरू सुन्न सकिरहेको छैन र असल र खराब बीच फर्क गर्न सकिरहेको छैन। दर्शक मित्र, समलैंगिकता एउटा घातक रोग हो जो सारा संसारमा विस्तृत रूपमा फैलिँदै गएको छ। यसका अनुयायीहरू पनि दिन प्रतिदिन बढिरहेका छन् र यहाँसम्म कि आधा संसारले यसलाई वैध घोषणा गरिसकेको छ। अल्लाहले कुरानमा कतिपय यस्ता समुदायहरूको बारेमा चर्चा गरेका छन् जसको कुरीतिको कारणले, अल्लाह तबारक व तआलालाई सत्य पूज्य नमानेको कारणले अल्लाह तबारक व तआलाले उनीहरूलाई ध्वस्त पारिदिए। संसारमै उनीहरूमाथि सजाय दिए उनीहरूलाई र ध्वस्त पारिदिए उनीहरूलाई। त्यस्तै समुदायहरूमा एउटा समुदाय लूत अलैहिस्सलामको समुदाय हो, जुन समुदायमा जहाँ अल्लाह तबारक व तआलासँग अरू कसैलाई साझेदार गर्ने जस्ता बुराई थिए, रोग थिए, त्यही एउटा अर्को रोग यो पनि थियो कि उनीहरू समलैंगिकतामा लिप्त थिए। अल्लाह तबारक व तआलाले उनीहरूलाई यी कुराहरूबाट बचाउनका लागि लूत अलैहिस्सलामलाई संसारमा पठाउनु भयो। लूत अलैहिस्सलाम आएर उनीहरूलाई भने कि तिमीहरू यस्तो बुराईमा, यस्तो कुरीतिमा लिप्त छौ जुन कि आजसम्म तिमीहरूभन्दा पहिला आजसम्म कुनै पनि समुदायले यस्तो बुराई, यस्तो गलत कार्य कसैले पनि गरेको छैन। तिमीहरू यस्तो कार्य किन गर्छौ? लूत अलैहिस्सलामले धेरै सम्झाए, तर तिनीहरूले भने यदि तिमी सच्चा हो भने अनि तिमी जुन डर देखाइरहेको छौ कि अल्लाह तबारक व तआलाले तिमीहरूमाथि सजाय दिनेछन्, प्रकोप ल्याउनेछन्, त्यो ल्याएर आऊ भन्ने जस्ता शब्दहरू त्यसका समुदायले भने। लूत अलैहिस्सलामले अल्लाह तबारक व तआला समक्ष दुआ गर्नुभयो कि हे अल्लाह तबारक व तआला, मेरो मदद गर्नुहोस्।
र यसको लागि अल्लाह तबारक व तआलाले दुईवटा फरिस्ताहरूलाई पठाउनु भयो। ती दुईवटा फरिस्ताहरू सबभन्दा पहिला इब्राहिम अलैहिस्सलाम समक्ष पुग्नु भयो र त्यहाँ पुगेर उहाँलाई दुईवटा छोराको बारेमा शुभ सूचना दिनुभयो कि तपाईले दुईटा छोरा पाउनुहुन्छ। अनि उहाँ फरिस्ताहरूले इब्राहिम अलैहिस्सलामलाई भन्नुभयो कि म लुत अलैहिस्सलामको समुदायलाई ध्वस्त पार्न जाँदैछु। जब त्यहाँबाट ती दुईटै फरिस्ताहरू नवयुवक बालकको रूपमा लुत अलैहिस्सलामको घरमा पाहुना बनेर पुगेपछि जब समुदायलाई यो कुराको बारेमा थाहा भयो कि उसको घरमा दुईवटा सुन्दर केटाहरू आएको छ, त्यसको गाउँको सबै मानिसहरू लुत अलैहिस्सलामको घरको अगाडि आए। घर वरिपरि आएर भन्न थाले कि ती दुईटै केटाहरूलाई बाहिर निकाल। त्यही दुष्कार्य गर्ने सोचले त्यहाँ पुगेका थिए। लुत अलैहिस्सलाम सोचिरहेका थिए, सोचमा डुबेका थिए कि म यी दुईटा पाहुनाहरूलाई कसरी बचाउँ यी समुदायबाट। लुत अलैहिस्सलामले आफ्नो समुदायलाई सम्झाए, अल्लाह तबारक व तआलाको डर दिखाए, उहाँको भय दिखाए कि यदि तिमीहरू यी कार्यहरूबाट गर्नबाट बच्दैनौ भने अल्लाह तबारक व तआला तिमीहरूमाथि प्रकोप ल्याउनुहुन्छ, तिमीहरूमाथि सजाय ल्याउनुहुन्छ। तर समुदायले मानेनन्। लुत अलैहिस्सलामले भन्नुभयो, आग्रह गर्दै भन्नुभयो, तिमीहरू असल तरिकाले आफ्नो इच्छालाई पूर्ति गर। समाजमा केटीहरू छन् समुदायमा, ती केटीहरूसँग असल तरिकाले राम्रो तरिकाले बिहे गर र बिहे गरिसकेपछि आफ्नो डिजायरलाई आफ्नो इच्छालाई पूर्ति गर भनेर लुत अलैहिस्सलामले आह्वान गर्नुभयो। यति मात्र होइन, लुत अलैहिस्सलामले यहाँसम्म भन्नुभयो कि तिनीहरू मध्ये कोही पनि असल व्यक्ति छैन, त्यही पनि तिनीहरू डरेनन्, त्यही पनि तिनीहरू मानेनन्। लुत अलैहिस्सलामले फरिस्ताहरूलाई भने, यदि म धनी व्यक्ति भएको भए म आफ्नो पनि रक्षा गर्न सक्थेँ र तपाईहरूको पनि कुनै अलग ठाउँमा गएर रक्षा गर्न सक्थेँ। त्यसपछि ती फरिस्ताहरूले भने कि तपाईँ नडराउनुहोस्, तपाईको समुदायले हाम्रो केही पनि बिगार्न सक्दैन, हामीलाई केही पनि क्षति पुर्याउन सक्दैन, किनभने हामी अल्लाहको दूत हौँ, अल्लाहको फरिस्ता हौँ। अनि त्यसपछि अल्लाह तबारक व तआलाले जुन पैगाम दिनुभएको थियो, जुन सन्देश पठाउनु भएको थियो, त्यो सन्देश लुत अलैहिस्सलाम समक्ष पुर्याइदिनु भयो कि हे लुत, हे नबी, तपाईँ भोलि बिहान सूर्योदय हुनुभन्दा पहिला नै गाउँ छोडेर यहाँबाट गइहाल्नुहोस्। अनि बाटोमा जाँदा यदि कुनै आवाज तपाईले सुन्नुहुन्छ भने तपाईँ फर्केर नहेर्नुहोला। लुत अलैहिस्सलामले फरिस्ताहरू भने झैं बिहान उहाँ घरबाट निस्कनु भयो र बाटोमा आवाज सुन्दा पनि फर्केर देख्नु भएन। यता जिब्राइल अलैहिस्सलाम आकाशबाट आएर पुरै समुदायलाई पृथ्वी समेत उठाउनु भयो। त्यस पापी समाजलाई जुन अति निर्लज्जतापूर्ण कार्यमा लिप्त थिए, समलैङ्गिकतामा लिप्त थिए, समलैङ्गिकता जस्ता अति घिनौना अति कुरीतिमा लिप्त थिए, त्यस समुदायलाई पृथ्वी समेत उठाउनु भयो र आकाशमा लिएर जानुभयो अनि त्यहाँबाट पल्टाएर छोडिदिनु भयो, फ्याँकिदिनु भयो। दर्शक मित्र, यति मात्र भएन, फेरि त्यस समाजलाई, त्यस समलैङ्गिकतामा लिप्त समुदायमाथि अल्लाह तबारक व तआलाले ढुङ्गाको पत्थरको वर्षा गर्नुभयो। आज पनि अल्लाह तबारक व तआलाले त्यसलाई निशानीको रूपमा राख्नु भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ। बाहिर मैयत जसलाई भन्छन्, डेड सी, मृत सागर के हो, त्यसको बारेमा तपाईँ हेर्नुहोस्। त्यही सागर हो जहाँ लुत अलैहिस्सलामका समुदाय थिए। यस्तो
पानी छ, त्यहाँको यस्तो पानी छ कि त्यहाँ एउटा माछा पनि जीवित रहँदैन। अल्लाह तबारक व तआलाको प्रकोप त्यस समुदायमा आएको थियो। तर आजको यो समाज त्यस प्रकोपलाई, अल्लाह तबारक व तआलाको त्यस सजायलाई भुलेको छ, बिर्सिसकेको छ र त्यही बुराइमा, त्यही कुरीतिमा फेरि लिप्त हुन खोजिरहेको छ। दर्शक मित्र, कतिपय मानिसहरू भन्छन् कि यो जेनेटिक हो, वंशानुगत तरिकाले शरीर आउँछ, तर यो जेनेटिक होइन, यो जेनेटिक होइन, यो असरले यो समुदायमा यस्ता खराब व्यक्तिहरूबाट असर पर्छ। उसँग बसेर नराम्रा किसिमका मुभिजहरू हेरेर, आमा बुवाले उसको राम्रो तरिकाले तरबियत अर्थात् हेरचाह नगरेर र सबभन्दा ठुलो कुरा हो कि समयमा बिहे नगरेर, समयमा बिहे नगर्दा यी जस्ता बुराइहरू, यी जस्ता कुरीतिहरू मानिसहरूभित्र सर्न थाल्छ। यही कारण हो कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तिम्रो बालकहरू, तिम्रो बालबालिकाहरू जब 7 वर्षको हुन्छन् उनीहरूको ओछ्यान अलग गरिदेऊ, छुट्टा छुट्टै ओछ्यानमा उनीहरूलाई सुताऊ। अनि त्यस्तै भन्नुभयो अगाडि जब बिहेको उमेर पुग्यो त्यसपछि उनीहरूको बिहे गरिदेऊ, ताकि यस्ता सोचहरू उसभित्र नजन्मियोस्। दर्शक मित्र, अल्लाह तबारक व तआलाले जुन तरिका, जुन राम्रो तरिका दिनुभएको छ, जुन असल तरिका दिनुभएको छ, त्यो के हो भनेदेखि कि विपरीत लिङ्गमा अल्लाह तबारक व तआलाले प्रेम राख्नु भएको छ, विपरीत लिङ्गमा आकर्षण राख्नु भएको छ। तर आजको समाज समलिङ्गिकतामा, समलैङ्गिकतातर्फ बढिरहेको छ। अल्लाह तबारक व तआलाले यो मानवलाई उत्तम सृष्टि, उच्च सृष्टिको दर्जा दिएको छ, दिनुभएको छ। अल्लाह तबारक व तआलाले कुरानमा भन्नुभएको छ, लक़द कर्रमना बनी आदम, कि मैले बनी आदमलाई, आदमको सन्तानलाई, मानवलाई सबभन्दा बढी दर्जा दिए। अनि यसको लागि, मानवकै लागि अल्लाह तबारक व तआलाले कुरान जस्तो संविधान, इस्लाम जस्तो दीन अल्लाह तबारक व तआलाले दिनुभयो। इस्लामको शिक्षा अनुसार कामेच्छा एउटा भौतिक आवश्यकता तथा प्राकृतिक आवश्यकता पनि हो, जो प्रत्येक मानिसभित्र छ। इस्लामको शिक्षा अनुसार जब केटाकेटी बिहेको उमेर, बिहेको निश्चित उमेरमा पुग्छ, उनीहरूको बिहे गरिदिनुपर्छ। उसको, किनभने उसको दृष्टि तल हुन्छ र उसको गुप्ताङ्गहरूको रक्षा हुन्छ। लूत अलैहिस्सलामको समुदायलाई संसारमै ध्वस्त पाइदिनु भयो र फेरि परलोकको दिन पनि तिनीहरूलाई अल्लाह तबारक व तआलाले सजाय दिनुहुनेछ। भने के आज जुन मानिसहरू यस्ता चरित्रहीन कुरीति, चरित्रहीन कुरामा, बुराइमा लिप्त छन्, के अल्लाह तबारक व तआलाले तिनीहरूमाथि प्रकोप ल्याउनु हुन्न र? अल्लाह तबारक व तआला यसमा पनि सक्षम हुनुहुन्छ कि अहिलेको समुदायमाथि पनि अल्लाह तबारक व तआलाले प्रकोप ल्याउनुहुन्छ र भोलि परलोकमा पनि उनीहरूमाथि सजाय रहेको छ। यसकारण इस्लामको यस सन्देशलाई हामी बुझौँ र अरूलाई पनि बुझाउने प्रयास गरौँ, ताकि यो समाज, ताकि यो संसारमा हामी अल्लाह तबारक व तआलाको नियम अनुसार आफ्नो जीवनयापन गर्न सकौँ र भोलि परलोकको दिन हामीले रोजेको जुन जन्नत छ त्यो जन्नतमा हामी जान सकौँ। अल्लाह तबारक व तआलाले हामी सबैलाई यसको सद्बुद्धि प्रदान गरून्। यसको साथै आजलाई बिदा दिनुहोस्। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।